अब एउटा यस्तो कोलमको व्यवस्था गरौँ बिचमा खाली ब्ल्याङ्क हुन्छ। मलाई कुनै नेता मन परेन भने उले आफ्नो ब्ल्याङ्कमा स्वस्तिक चिन्ह हान्न पाउने अधिकारको कानुन ल्याउँछु। चोलेन्द्र सँगसँगै धेरै जनालाई सफाई गर्दियौँ, धेरै जनालाई कारबाही हान्न तयारी रहनुस् न। यो युवा राजाहरूमा एउटा कुरा थियो, यदि अदालतमाथि धावा बोल्यो भने न्यायमूर्ति त्यो हो, भोलि म माथि पनि सङ्कट आउँछ, राजतन्त्रमाथि पनि सङ्कट आउँछ भन्ने कुरा चाहिँ हेक्का थियो तिनीहरूलाई। जनताले अझै पनि तपाईँको सर्वोच्चप्रति चाहँदा नचाहँदै पनि अथवा न्यायप्रति चाहँदा चाहँदै पनि मुख अमिलो पारेर भए पनि यस भन्नुपर्ने हुन्छ, हो भन्नुपर्ने हुन्छ। जितेको बाजी सब हार्छन्, भोलि पार्लियामेन्ट पनि जितेको बाजी हार्छ हेर्नुहोस्। र चोलेन्द्रजी पनि जित्दै हारेको अवस्था हुन सक्छ, किनभने चोलेन्द्रजीले पनि कतिपय ठाउँमा गोप्य रूपमा प्रधान न्यायाधीश बन्नको लागि धेरै मुद्दा, धेरै फाइल र यस्ता नलायकहरूसँग 3 क्लास पढेका विधानसभाको सभापतिसँग समेत कमिटमेन्ट गरेको अवस्थाहरू छ। इन्डियन चिफको भ्रमण हुनुको कारण, आर्मीको चिफको भ्रमण हुनुको कारण नागरिकता विधेयक यही बेला आएको छ, जबकि पार्लियामेन्टको कुनै पनि हैसियत छैन। हेर्नुहोस्, सिद्धान्त प्रजातान्त्रिक लोकतान्त्रिक पद्धतिमा आउने हो भने तपाईको अहिले मन्त्री परिषद जति पनि मन्त्री छन् एक्सन लिन सक्दैनन्, काम चलाउ मात्र भएका छन्। किन हाम्रो चुनाव घोषणा भएको छ, हतियारको कुरा आएको छ, किनभने अहिले सुरक्षा थ्रेटहरू निकै हुन्छ, हामी सक्दैनौँ भनेर आर्मीसँग हतियार छापट मागिरहेको अवस्था छ। नेपाल प्रहरीले सेनासँग पनि हतियार कम परेको कारणले गर्दाखेरि नयाँ किसिमले मेरो आफ्नो विश्लेषण हतियारको किनबेचको नयाँ सम्झौताको निम्ति पनि सम्झौता हुन सक्छ। यो आकार गर्नु होला। ओरिजिनल सुनको हीरा कचौरा बोक्नेलाई चाहिँ तेरो नक्ली हो भनेछ, दुनियाँलाई हावा पिटेछ। उसँग जलप लाको कचौरा छ, सुनको कचौरा भनेर डलर मागिरहेको नेताहरू। अमेरिकन एम्बेसीका सेक्युरिटीको नाममा आउने, कर्मचारीको नाममा आउने मान्छे अहिले एम्बेसीमा छैनन्। किन छैनन्? अहिले अमेरिकन एम्बेसी र बेलायती र तपाईँको युरोपियनका उहरू यहाँ छैनन्, सबै मुस्ताङ छन्। मुस्ताङमा अहिले धमाधम काम हुँदैछ। चीनको बढी चासो, इन्डियाको बढी चासो र 60 समुद्र पारीबाट आएर तपाईँको युरोपियन अमेरिकनहरू मुस्ताङभित्र विश्वलाई हान्न सक्ने, निगरानी गर्न सक्ने सेटेलाइटको स्टेसन बनाउने कारणले गर्दाखेरि तपाईँको यिनीहरूमा खैलाबैला मचेको अवस्था। पावर भएर पार्लियामेन्टमा बसेर जनताको अभिमतलाई जतिखेर पनि लाट हान्ने नेताको निम्ति त चोलेन्द्र कतै न कतै तपाईँको बेथितिलाई अझै उजागर गरिदिएर अथवा आफू महाभियोग भोगेर भए पनि हिजो जेसुकै भए पनि परिस्थितिले राष्ट्रवादी बनाएको मान्छेमा पात्रमा पर्नु आज चोलेन्द्र शमशेर लगभग उहाँ पर्नुभयो र श्री 5, श्री 3 र श्री 6हरूको बिचमा टकराव भयो। फेरि यो कुरा पावर सेयरिङको क्रममा हजुर उहाँ विगतको श्री 3 श्री 5 अहिले तपाईँको बोल्न नसक्ने अवस्थामा श्री 6हरू श्री 3ले पेल्न थालेपछि एउटा टकराव हुन गएको। यो फ्यामिली विरासत तपाईँको पहिलाको पुर्खौली जो विरासत हुन्छ त्यो विरासतको टकराव पनि हो। म चाहिँ भन्छु हेर्नुहोस्, तपाईँ हामीले इलेक्टेड गरेर पठाएका व्यक्तिमाथि कठघरामा कसरी उभ्यो भने त्योतिर लाग्नुहोस्। म त भन्छु 3 करोड जनतालाई प्रधान न्यायाधीशलाई आफ्नो काला करतुत लुकाउनको लागि, आफ्नो बदनेतपूर्ण अवस्थालाई बचाउनको लागि आफू 1000 गल्ती गरेछन् तर डोज थुपारेछन्। एउटा कठघरमा उभ्याएका छन् प्रधान न्यायाधीशलाई। प्रधान न्यायाधीश भन्दा ठुलो गल्ती फेरि पार्लियामेन्टले गरे। त्यो कुरातिर हामी गइरहेको छ। अथवा संसदीय समितिको मैले व्यक्तिको त सबैले चिन्छु नि, उनको राजनीतिक जीवनदेखि लिएर उनको हैसियतदेखि लिएर सबै त्यो प्रश्नहरू हेर्दाखेरि मलाई हाँसो पनि उठ्यो क्या। मैले भने यिनलाई त चौबाटोमा लगेर दिउँसै नङ्ग्याउन केही फरक पर्दैन, जनताको जनमतमा जानुपर्छ। अथवा मध्यवती चुनाव हुन्छ नि त, पहिला पनि भएको हो नि त। प्रजातन्त्र र लोकतन्त्रमा यो जानुपर्ने आवश्यकता हुन्छ। हेर्नु, त्यता जानुपर्ने, त्यता नगइकन यिनीहरूले चाहिँ शरण परे चोलेन्द्रको ललिता निवासका कुरा होइन। त्यसपछि तपाईँको के अरे बाबुराम भट्टराई र माधव कुमार नेपाल भ्रष्टाचार केस लाग्नबाट बचाएँ भनेर विलियन निधिले कुनै प्रोग्राममा भनिदिनु भएको छ। सन्टु थारू जस्ता कोक्लेटो हुन् मन्त्री भएका, जेहेतु फटा एउटा गौरी शङ्कर जस्ता हुन्, या भोलि पर्सि त्यो गोपाल दहित र गङ्गा जस्ता नङ्गाहरू हुन्। दर्शक नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजनमा आक्रामक राजनीतिक विश्लेषक, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिमा दखल राख्नुहुने लालराम चौधरी सर हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। हजुर नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ भाइ? आरामै छ हजुर। होइन, कहिले बालेन, कहिले तपाईँको राजेन्द्र लिङ्गदेन, अहिले आएर चोलेन्द्र शमशेरको जताततै चर्चा छ। हजुर, हिजो बालबाला हुँदाखेरि गर्न नसकेको काम आज निलम्बित अवस्थामा जुन देखिएको छ, संसद समितिले उसलाई सोधपोछ गर्दाखेरि एकपछि अर्को नेताहरूको कालो करतुतहरू खोल्ने काम अगाडि गरेछन्। यो के सही हो, के हो, किन यस्तो भइरहेछ? हो, एक हिसाबले यो सही हो, किनभने अहिले निकै कमजोर राजनीतिक अवस्थामा चाँडोभन्दा चाँडो भनौँ न 2064को उपलब्धिपछि चाँडोभन्दा चाँडो जो 16, 17, 18 वर्षभित्र जुन नेपाली नेताले फेरि अर्को आफ्नो कमजोरी चरित्र जुन देखाए, हजुर, त्यसको पोल उनले खोले जस्तो मलाई लाग्छ। एक हजुर, अर्को कारण के हो भने जस्तै आफ्नो मान्छेलाई सेटलमेन्ट गर्नको लागि एउटा सामान्य नेता
अथवा जनताको मत मागेर आफ्नो ठाउँमा आइसकेपछि जनताको मत अधिकारले कुल्चिँदै आफ्नो व्यक्तिवादी चरित्र, परिवारवादी चरित्र तपाईको अनि भनौँ न आसेपासेहरूलाई अगाडि बढाउन निम्ति सामान्यतया एउटा बरुवा सरुवा या तपाईको राम्रो ठाउँ राखिदिनको लागि जो चोलेन्द्रसम्म जुन पुग्थे तिमीले गर्दैनौ भने हामी चाहिँ यो गर्दिन्छौँ जुन थ्रेटपूर्ण जो भाषा उनीहरूमा चल्दै गइसकेपछि तपाईको यो चोलेन्द्रले श्रीमानले चाहिँ खोल्न बाध्य हुनुभयो। 2 कारण 3 कारण छ तपाईको। जस्तै यिनलाई यो थाहा भएन कि चोलेन्द्र शमशेर जबराजीलाई कि म यिनलाई 5 वटा दलको जनताले मत अधिकार दिएको प्रधानमन्त्री नबनिकन मैले एउटा परमादेशबाट बनाउँदैछु। जबकि परमादेशबाट बनाउनु भनेको देशको अन्तिम अवस्थामा तपाईको राजनीति यस्तो अवस्थामा पुग्छ कि जस्तै पाकिस्तान अहिले पुगेको अवस्था छ, हजुर, जहाँ तपाईको श्रीलङ्का पुगेको अवस्थामा छ, हजुर, इराक पुगेको अवस्थामा छ। हो त्यो बेला चाहिँ परमादेशको प्रधानमन्त्री बनाउने या पार्लियामेन्ट रिएस्टाब्लिस गर्ने जो 2064 सालमा त्यही 2047 को संविधान टेकेर पार्लियामेन्ट रिस्टार्टिङ गरिएको हेर्नुस्। हजुर, त्यसमा रापरवाको भूमिका छ, तपाईको लोकनाथ चन्दको, कांग्रेसको निधिदेखि लिएर तपाईको सबैजनाको रह्यो र अनि त्यस एमालेको रह्यो। बीचमा मधेसवादी दल थिएन, पछिल्लो कालमा आएको मधेसवादी माओवादी सबैजना हेर्नुहोस्। त्यो किसिमको परमादेशबाट बन्ने र पार्लियामेन्ट रिस्टाब्लिस हुने काम गर्दछ। तर हामी कहाँ के गरियो भने त्यो चल्दैछ, जनताको अभिमतमा जाने एउटा प्रक्रिया थियो, तर अभिमतमा नगइकन तपाईको सिधै परमादेश माग्यो। एउटाले चाहिँ पार्लियामेन्ट सिद्ध्याउँदैछ भनेको छ, हल्ला गरेछ, अनाक हल्ला गरेछ। तर फेरि जनतालाई के उल्लु बनाइरहेछ भने कि हामी जनताको जनमतबाट पार्लियामेन्ट व्यवस्थापिका संसदमा आएका हौँ, जनताको प्रतिनिधि हौँ, हामी फेरि जनतामै जानुपर्छ, जनताले नै हामी रिइलेक्सन गरेर पठाउँछन् र पार्लियामेन्ट इस्टाब्लिस हुन्छ भन्नेतिर नलाइकन सिधै शरण कोसँग परे, चोलेन्द्रसँग परे, जसले रिइस्टाब्लिसमेन्ट गरे पार्लियामेन्ट। हेर्नु त्योबाट बचाउने मान्छेलाई अनि फेरि के गरे, अहिले महाभियोग लगाए। यिनलाई यो थाहा भएन कि यो चट्टानतिर ढुङ्गा हाने भने गिलो होइन, उनले त गिलो सोचे सबै नेताहरूले। हेर्नु तर चट्टानतिर सारो भएको ठाउँतिर हान्दा आफ्नै टाउकोतिर आफैतिर फर्किन्छ ढुङ्गा भन्ने थाहा भएन यिनलाई। त्यस कारणले गर्दाखेरि जुन परमादेशबाट यिनले बनेर उनलाई महाभियोग लगाएर अहिले फेरि यो ठिक थियो कि थिएन भन्ने यहाँले जे प्रश्न गर्नुभयो, वास्तविकतामा चोलेन्द्रजीले पनि त्यो दिनै भनिदिनु पर्ने, तपाईहरू जनताको जनमत लिएर आउनु भएको छ, तपाईँ जनताको जनमतमा जानुस्, चुनावतिर जानुस् भन्नुपर्ने। उहाँले के न म ठुलो छु भनेर पार्लियामेन्ट स्थापना गरिदिनु भयो, 5 गठबन्धन मिलेर आउनुस् भनेर। उहाँको एउटा गल्ती हो, मैले सुझाव दिएको है। अनि यिनीहरूको गल्ती पनि के हो भने जबकि कानुनमा एकदम प्रावधानका साथ लेखिया छ कि जनताको जनमतमा जानुपर्छ अथवा मध्यवर्ती चुनाव हुन्छ नि त, पहिला पनि भएको हो नि त, प्रजातन्त्र र लोकतन्त्रमा यो जानुपर्ने आवश्यकता हुन्छ। हेर्नुहोस् त्यता जानुपर्ने, त्यता नगइकन यिनीहरूले चाहिँ शरण परे चोलेन्द्रको। तर यी सबै प्रपञ्च के थियो भने यही मौकामा के थियो भने उनले भनेका छन् नि ललिता निवासका कुरा हैन, त्यसपछि तपाईको के अरे बाबुराम भट्टराई र के अरे माधव कुमार नेपाल भ्रष्टाचार केस लाग्नबाट बचाए भनेर विलियन निधिले कुनै प्रोग्राममा भनिदिनु भएको छ। हो यी सब बच्नको लागि तपाईको सर्वोच्च त एक्टिभ हुन्थ्यो, त्यो सर्वोच्चलाई डिएक्टिभ गर्नको लागि महाभियोगको प्रोसेस चालेको हुन्। उनको आजको बयानसम्म अझै पनि तपाईको 12 वटाको प्रश्नको बाँकी। मैले अलिकति समितिको 1-2 जना समितिको मान्छेको मैले कुरा सुने हैन, जसलाई कानुन बनाए भन्नु भएको छ र उहाँहरूको त्यो प्रश्नमा मैले कुनै डम्भ देखेको छैन। उनी पनि आफू बच्नलाई उनलाई दोषी देखाउनलाई बेकरारसँग लागेछन्। अब म भन्छु अहिले यो चुनावमा जनताले तपाईँ हामीले इलेक्टेड गरेर पठाएका व्यक्तिमाथि कठघरामा कसरी उभ्यो भने त्योतिर लाग्नुहोस्। म त भन्छु 3 करोड जनतालाई आज प्रधान न्यायाधीशलाई आफ्नो काला कर्तुत लुकाउनको लागि, आफ्नो बदनेतपूर्ण अवस्थालाई बचाउनको लागि आफू 1000 गल्ती गरेछन्, तर दोष थुपारेछन्, एउटा कठघरमा उभ्याएका छन् प्रधान न्यायाधीशलाई। प्रधान न्यायाधीश भन्दा ठुलो गल्ती फेरि पार्लियामेन्टले गरेछ। हेर्नुहोस् त्यो कुरातिर हामी गइरहेका छैनौँ। अथवा संसदीय समितिको मैले व्यक्तिको त सबैले चिन्छु नि, उनको राजनीतिक जीवनदेखि लिएर उनको हैसियतदेखि लिएर सबै त्यो प्रश्नहरू हेर्दाखेरि मलाई हाँसो पनि उठ्यो क्या। मैले भने यिनलाई त चौबाटोमा लगेर दिउँसै नङ्ग्याउन केही फरक पर्दैन। एक अब अर्को कुरो मैले चोलेन्द्रजीलाई मात्रै बचाउनतिर लागेको छैन कि हो
चोलेन्द्रजी मात्रै होइन 5 जना जो प्रधान न्यायाधीश थिए लगायत त्यतिखेर पार्लियामेन्टलाई बचाउनको लागि र यिनलाई 5 दललाई चाहिँ सरकार बनाउनको लागि त्यतिकै दोषी छन् न्यायाधीशहरू। न्यायाधीश किन गल्ती छन् भन्दाखेरि यदि उहाँहरू सत्य भइदिएको भए केपी ओलीजीले जुन दिन डिजल्भ गर्दै हुन्थ्यो पार्लियामेन्ट त्यो दिन सिधा आदेश दिएर तपाईहरू जनमत लिएर आउनु भएको हो, जनमततिर जानुस् भनेर सबैले बोलाएर तपाईको चुनाव गराउने दिन सक्ने अधिकार सर्वोच्च अदालतसँग थियो। हेर्नुस्, तर त्यो नगरिकन 5 वटा न्यायाधीशले 5 वटा दल मिलेर आउनुस् भन्नुभयो र यस्ता नलायक सरकार गठन गर्नुभयो जो यो पार्लियामेन्ट र तपाईको राष्ट्रिय सभादेखि लिएर अहिले रहनुभएका कार्यपालिका, न्यायपालिका र कार्यविधि निर्देशिकामा जति रहनुभएको सबैमाथि जनताले महाभियोग होइन भाटे कारबाही गर्ने बेला भएको छ। हेर्नुहोस्, मैले एउटा चोलेन्द्रलाई बचाउन मात्रै, एउटा तपाईँको अमुक दलको व्यक्तिले बचाउनलाई मात्रै भनेको होइन। यदि लोकतन्त्र साँच्चै हो, हामी प्रजातन्त्र लोकतन्त्रलाई शिरोधार्य गर्छौँ, गणतन्त्रलाई शिरोधार्य गर्थ्यौँ भने आज 9 अर्ब खर्ब रुपियाँ जनताको टाउकोमा पटक पटक, एकचोटि होइन पटक पटक विभिन्न तपाईँको इलेक्सनको नाउँमा ऋण थोपारेर यिनीहरू ताण्डव देखाउन त्यो सिटमा जाने। हेर्नुहोस्, अनि यिनलाई बाँकी राख्नुपर्ने हामीले। म त भन्छु चोलेन्द्र सँगसँगै धेरैजनालाई सफाइ गरिदिउँ, धेरैजनालाई कारबाही हानौँ, तयारी रहनुहोस् नयाँ युवाहरू। म त त्यो अवस्थाको आह्वान गर्न चाहन्छु। चोलेन्द्रजीलाई यसरी एक्सन लिनुपर्ने आवश्यकता के थियो? आफैले नियुक्ति गरेको प्रधान न्यायाधीश हजुर पार्टीले नै नियुक्ति गरेको नि। हजुर हो होइन? हजुर। अनि अब उनीहरूको नियुक्ति नै अब प्रक्रियासँग थियो थिएन त्यो उहाँहरू जानुन्। नेपालको राजनीतिक दलमा अहिले कानुन र न्यायाधीशहरू कसरी आउँछन् त्यो सबैलाई थाहा भएको कुरा। हजुर। अब उसले पनि आफ्नो भाग खोजे, भाग यसरी बढी खोज्न थाले। त्यसपछि दलहरूलाई उनी चाहिँ दलहरूमाथि नै हाबी भएपछि अनिखेरि महाभियोगको प्रस्ताव राखेको थिए है, के छ? होइन, आरोप चाहिँ त्यो हो, तपाईँले प्रश्न गरे जस्तै हो आरोप चाहिँ, होइन? दलले नै नियुक्ति गर्ने हो र पछि तपाईँको दलका प्रधानमन्त्रीलाई उनले फेरि शपथ ग्रहण गराउने हो। त्यो त राज्यकै एउटा प्रोटोकलभित्र भनौँ न, एकअर्का माटो ढुङ्गाको भर, ढुङ्गा माटोको भर भने जस्तै हो। शासन विधि चल्दाखेरि, देश चल्दाखेरि हेर्नुहोस्, तपाईले प्रश्न गरे जस्तै भाग खोज्न लागे त भाग खोज्नलाई उहाँहरूले त्यो निर्देशिका र कार्यविधि नै किन त्यसरी बनाए? त्यो कमजोरी त समितिको कमजोरी हो नि। होइन, उहाँलाई त थाहा थियो उहाँको नियुक्तिदेखि लिएर किन चाहिँ के कुरामा सहुलियतको लागि उहाँलाई नियुक्ति गरियो, उहाँलाई त्यो पोजिसनमा प्रमोट गरियो। हजुर। अनि दलहरूको कमी कमजोरी सबै थाहा भएपछि उनले पनि आफ्नो डिमान्ड दिँदै गयो कि दल राजनीतिक दलले मात्रै खान पाउने हो भन्ने कुरा पनि त भयो होला नि। नै हो, यो कुरा हो। किनभने तपाईँले प्रश्न गरेको एकदम गहिराइमा हुनुहुन्छ, यहाँले प्रश्न गहिराइमा गर्नुभयो। म अब तपाईँलाई दिन जाँदैछु जवाफ यसको। जस्तै भाग खानलाई उनले मागे भन्नुभयो, अघिल्लो प्रश्न पनि, अहिले पनि तपाईँ त्यही केन्द्रित हुनुभयो। त एउटा न्यायाधीशले यिनले गरेका काला कर्तुत सबै ढोकछाप गरिदिएर, ढाकछोप गरिदिएर, सिद्ध्याइदिएर चाहिँ यिनी चोखिनुपर्ने। त्यसको भोलि पर्सि यसको उजागर भएपछि कसलाई दोष लाउन मिल्ने? सजिलै चोलेन्द्र शमशेर जबरालाई गर्नुपर्ने र मिल्ने। अनि जनताले सिधै चोलेन्द्रमाथि खनिन्थे। हेर्नुहोस् है, विगतमा पनि बाबुराम भट्टराईले आफ्नो ज्यान जोखिममा भइसकेपछि ज्यान बचाउनको लागि र असफल भयो भनेर जनता भोलि रोडमा आउनुभन्दा एउटा प्रधान न्यायाधीशले मन्त्री परिषदको अध्यक्ष बनाइदिएपछि सिद्धियो भनेर त्यो गरे। त्यो बेला यिनीहरू सफल भइहाले। त्यतिखेर कानुन बनेन हो त नि। एउटा कानुनको विज्ञ एउटा प्रधान न्यायाधीश अध्यक्ष बनिसकेपछि त केही होला भनेर जनताले त्यो दिन तपाईँको धेरै कोट्याउनेतिर लागेन। फेरि त्यस्तै खाले प्रक्रिया अहिले चोलेन्द्रमा आइसकेपछि दोहोऱ्याउन खोजे। हेर्नुहोस्, चोलेन्द्रले मानेनन्। तपाईँले भन्नुभयो दलले नियुक्ति गर्छ, दलैले नियुक्ति गर्ने। तर के नियुक्ति गरे भने, कमिटमेन्ट गरे भने हाम्रा भएका व्यतिथिलाई तपाईँले चाहिँ कानुनी प्रक्रिया अन्तर्गत अथवा सर्वोच्च अदालतले कानुनको एउटा ज्ञाताले भनिसकेपछि सबै माफी हुन्छ, सबै कुरा मिल्छ भने तपाईँले बनाएको हो भन्ने गोप्य रूपमा यिनीहरूको कमिटमेन्ट थियो। कुनै मतलब त्यही उहाँकै आसपासको कानुन व्यवसायीको मान्छेलाई हामीलाई भने हेर्नुहोस् है, यो कमिटमेन्ट गरेको थियो, नगरिदिँदा अहिले हो। अब त्यो भाग खोज्ने भन्नुभयो, भाग त खोज्छन् त। किनभने भोलि
दल राजनीतिक दलहरूले सरकारले गरेको गल्ती कमजोरीहरू सर्वोच्च अदालतमा ठोप्रिन्छ र सर्वोच्च अदालत चाहिँ काहीँको हुँदैन, रोडमा आइपुग्छ। त्यो रोडमा न्यायपालिका आउनुभन्दा त उनले ठिकै छ त, तिमीले यो बाफत मलाई के दिन्छौ, त्यो बाफत मलाई के दिन्छौ, स्वाभाविक हो नि, किनभने नेगोसिएसन त भयो नि। प्रधान न्यायाधीशलाई यिनीहरूको साठगाँठ अनुसार हजुर तपाईँको थाहा छ यिनीहरू कहाँ के ठाउँमा चुकेका छन्। हजुर त्यही कुरो थाहा पाएपछि आफ्नो पावर पनि सारा कुरा युज गरेर यिनीहरू जुझ्न थाले। यहाँ सुन्नुहोस्, म तपाईँलाई भन्छु कुनै बेलामा एकपछि अर्को प्रधान न्यायाधीशमाथि राष्ट्रघात गर्ने दबाब दिन थाले। त्यसपछि उनी गिरिजाप्रसाद कोइराला बेला पनि ठ्याक्कै चोलेन्द्रमाथि जे भएको थियो। हजुर गिरिजाप्रसाद कोइराला हुँदाखेरि विश्वनाथमाथि त्यही भएको थियो। हेर्नुहोस्, एकचोटि यस्तो खतरा मुद्दा साम्य बनाए राजनीतिक दलहरू, जो महाकाली नदीको पानीको र महाकाली सरदा ब्यारेजको टनकपुरको केस थियो। हेर्नुहोस्, हजुर विश्वनाथ उपाध्यायलाई चाहिँ तपाईँको कानुनी प्रक्रिया के हो, टेक एन्ड गिभ एन्ड चेक एन्ड ब्यालेन्समा के गर्नुपर्छ, सर्वोच्चको अहम भूमिका के हो भनेर गिरिजाप्रसाद कोइरालाले विश्वनाथ उपाध्यायसँग सहयोग माग्दाखेरि, किन म त शिवराज जोशी कहाँ म बसेर पढिरहेको थिएँ, त्यही भएर मलाई जम्मै थाहा छ। हेर्नुहोस् है, राजनीतिक कुरा किन छलफल हुन्थ्यो त्यहाँ आएर। अब यिनले चाहिँ भाग खोजे, जस्तै विश्वनाथ उपाध्यायलाई चाहिँ महाभियोगमा ऊ नलाउन दिने, प्रधानमन्त्रीले पनि लाउन नदिने, बरु मध्यवर्तीमा जाने भनेर एउटा तपाईँको कमिटमेन्ट भयो त्यहाँ चाहिँ। तर यहाँ के भयो भने त्यो कमिटमेन्ट भएन कि सिधै तैँले नगर्ने, तँलाई चाहिँ नियुक्ति गर्ने, अस्ति प्रधान न्यायाधीश नबन्नुन्जेलसम्म हामीसँग चाहिँ यस भनी हिँड्ने, अब चाहिँ त बतारिने भन्ने क्रममा यो पुग्न गएको हो। एउटा सामान्य केटाकेटीको झगडा जस्तै भयो क्या यो। आज आएर चोलेन्द्र शमशेरले जे गरे त्यो देश र जनताको पक्षमा देखिन्छ, मजाले देखिन्छ। किन भन्दाखेरि जहिले पनि पावर भएर पार्लियामेन्टमा बसेर जनताको अभिमतलाई जतिखेर पनि लाट हान्ने नेताको निम्ति त चोलेन्द्र कतै न कतै तपाईँको बेथितिलाई अझै उजागर गरिदिएर अथवा आफू महाभियोग भोगेर भए पनि हिजो जेसुकै भए पनि परिस्थितिले राष्ट्रवादी बनाएको मान्छेमा पात्रमा पर्नु भयो। आज चोलेन्द्र शमशेर लगभग उहाँ पर्नुभयो र श्री 5, श्री 3 र श्री 6हरूको बिचमा टकराव भयो। फेरि यो कुरा पावर सेयरिङको क्रममा हजुर उहाँ विगतको श्री 3, श्री 5 अहिले तपाईँको बोल्न नसक्ने अवस्थामा, श्री 6हरू श्री 3ले पेल्न थालेपछि एउटा टकराव हुन गएको। यो फ्यामिली विरासत त तपाईँको पहिलाको भनौँ न आफ्नो पुर्खौली जो विरासत हुन्छ त्यो विरासतको टकराव पनि हो म चाहिँ भन्छु। हेर्नु, सुशीला कार्कीलाई पनि यसरी महाभियोग लगाएको थिएन दलहरूले? हजुर हो, पूर्व प्रधान न्यायाधीश। हजुर हो। यो केही मेल खान्छ योसँग? लगभग हो। त्यो बेला एउटा महिला हुनुको नाताले उहाँले महाभियोग लगाई खाइसके पनि त्यति साह्रो प्रतिवाद गर्नु भएन। उहाँलाई चाहिँ बाई साइलेन्टली तपाईँको सल्भ गर्न त लागि भनौँ कानुन व्यवसायीहरू सुझाव दिएर। अन्याय त यहाँ सुन्नुहोस्, अन्याय त यिनीहरूले जनता र देश चलाउनेसँग माथि त यिनीहरूले पटक अन्याय गरेछन् र यिनले अन्यायको कठघरामाथि चरमचुली पुर्याउने काम पनि केही अमुक प्रहरी प्रशासन पात्रहरू, मिलिट्री प्रशासन, सशस्त्र प्रशासन र कर्मचारी प्रशासनले यिनलाई उचालेकै हुने। हेर्नुहोस् नेताहरूलाई। त्यस कारणले पनि यिनीहरू सुशीला कार्कीमाथि हुँदाको एउटा बल पाएका, त्यसपछि गएर तपाईँको खिलप्रसाद रेग्मी श्रीमानमाथि मतलब प्रयोग गरेका, फेरि तिनी बल पाएका, आउँदा अहिले चोलेन्द्रमाथि गर्दा झन् बल पाउने र तपाईँको यहाँको कानुन आफ्नो मुताबिक गर्ने र त्यो 2000 अदालतलाई पूर्ण रूपले राजनीतिक दलको माथामा ल्याउनलाई एक्सर्साइजै हो यो। हेर्नु, त्यही नै भन्नु पर्यो। जस्तै एकदमै सूर्यनाथ उपाध्याय अघि भन्नुभयो। हजुर, विश्वनाथ उपाध्याय, हजुर, सुशीला कार्की, खिलाराज रेग्मी, हजुर, हुँदै आज चोलेन्द्र शमशेर। अदालतमाथि धावा बोल्ने त हिजो राजाहरूले पनि हिम्मत गरेका थिएनन् हो, होइन र? हो, त्यो राजाहरूमा एउटा कुरा थियो, यदि अदालतमाथि धावा बोल्यो भने न्यायमूर्ति त्यो हो, भोलि म माथि पनि सङ्कट आउँछ, राजतन्त्रमाथि पनि सङ्कट आउँछ भन्ने कुरा चाहिँ तपाईँको हेक्का थियो तिनीहरूलाई। तर पछिल्लो कालमा विश्वनाथ उपाध्याय श्रीमान हुँदाखेरि, तपाईँको प्रधान न्यायाधीश हुँदाखेरि गिरिजाप्रसाद कोइरालाको उस्काइमा काहीँ न काहीँ र वीरेन्द्र, खास भन्नुपर्दा वीरेन्द्र राजा र त्यतिखेर पार्लियामेन्ट र तपाईँको न्यायपालिकाको त्रिपक्ष टकराव चाहिँ भएको थियो। हेर्नुहोस्, र त्यो त्रिपक्ष टकरावमा पनि काहीँ न काहीँ बेमेल हुँदाखेरि वीरेन्द्रको तपाईँको बाहिर म असुरक्षित हुँ भनेर जनता सामु चाहिँ तपाईँको जान सक्नु भएन उहाँ। यो पनि एउटा सिनारियो मैले विगतको हिस्ट्री भन्दैछु। आज यही न्यायपालिकाको टकरावले गर्दाखेरि म अन्यायमा परेँ, हजुर म रोडमा परेँ भन्दा कसैले दिँदैन रहेछन्। मैले एक दुईवटा कुरा तपाईँले भनेको छु, म पैसा तिर्न नसक्दाखेरि मैले खुद तपाईँको यो लाइनमा आएको छु, होइन? पैसा
जति पनि तिर्न नसक्दाखेरि कमजोर बनाउने म मात्र होइन, म जस्ता धेरै धेरै तपाईँको नेपाली जनतामाथिले गरेका छन्। अनि फलाने त नेता हो नि, भोलि त हामीलाई न्यायाधीश नियुक्ति गर्दैन नि, सिध्याइदिन्छ, हामी कहाँ उसको विरुद्धमा गर्ने, त्यो दर्ता नगर्नुहोस् भनेर कर्मचारीलाई समेत फोन गरेका हामी कतिपय फोन टेपहरू भेटाएका छौँ। हेर्नुहोस्, यो किसिमको एक्सरसाइज चाहिँ हो र चोलेन्द्रसम्म आइपुगेको हो। आगामी दिनमा अब यो विधिको शासन कानुनै नमान्ने नेताहरू हुँदाहुँदै जनता के भन्न चाहनुहुन्छ? यो कसरी यो व्यवस्थित होला? यो जित हार कसको होला त अहिलेको अवस्थामा? नेताहरू, राजनीतिक दलहरू, सरकार र चोलेन्द्र शमशेर, जनताले कसलाई साथ दिनुपर्छ? के हो यो? यहाँ सुन्नुहोस्, हुन त सर्वोच्च अदालत, जिल्ला अदालत, पूर्णवेदनहरू कतिपय ठाउँमा यस्तै राजनीतिक र यस्तै तपाईँको अनुसन्धानमा कमजोर गरेर जनतालाई पीडा दिएको अवस्थाहरू छ। त्यस कारणले जनताले अझै पनि तपाईँको सर्वोच्चप्रति चाहँदा नचाहँदै पनि अथवा न्यायप्रति चाहँदा नचाहँदै पनि मुख अमिलो पारेर भए पनि यस भन्नुपर्ने हुन्छ, हो भन्नुपर्ने हुन्छ। तपाईँले कसको जित हुन्छ भन्नुभयो, यो जितेको बाजी सब हार्छन्। भोलि पार्लियामेन्ट पनि जितेको बाजी हार्छ। हेर्नुहोस्, र चोलेन्द्रजी पनि जित्दै हारेको अवस्था हुनसक्छ। किनभने चोलेन्द्रजीले पनि कतिपय ठाउँमा गोप्य रूपमा प्रधान न्यायाधीश बन्नको लागि धेरै मुद्दा, धेरै फाइल र यस्ता नलायकहरूसँग 3 क्लास पढेका विधानसभाको सभापतिसँग समेत कमिटमेन्ट गरेको अवस्थाहरू छ। गङ्गा चौधरी जस्ताहरूसँग पनि कमिटमेन्ट गरेका धेरै कुराहरू छन्। हेर्नुहोस् है, र अहिले दुधले धोएको चाहिँ अहिलेको जुन युद्धमा लडिरहेछन्, हजुर, दुधले धोएको कोही पनि भएन, कोही पनि छैन। त्यो पशुपतिमा बसेको पशुपतिनाथ पनि छैन। तपाईँले म भनिदिन्छु, ऊ पनि विवादित छ। भले नबोल्ने भगवान हो, त्यो माथि पनि पुजारी र शासकको बिचमा झगडा परिरहेछ। हेर्नुहोस्, देशमा है, यो देशमा कहीँ कतै कसैलाई अछुतो राखेन। नेपालका राजनीतिक दल र पार्टी अनि नेताले शुद्ध कसैलाई रहन। एउटा नलायक ताण्डव मचायो भने गौतम बुद्धमाथि पनि त्यही नै ठुलो राजनीतिक अब लगेर बेच्दिहाल्नु त मूर्ति। जाति बीच, धर्म बीच होइन। यहाँ सुन्नुहोस्, त्यो त जाति बीच ताण्डव मचे भने सोठा धर्मको कुरा आउने रहेछ। त्यही त यो विश्वभरि छ। र धर्म र जातिको बीच लडाइँ नै त्यो देशको बर्बादी हुन्छ। यिनले बुझेथेनन्। र यो युरोपियन युनियनले बडा मजासँग बाबुराम र प्रचण्डलाई दिएको थियो कि विभेद छ, यहाँ जातीय विभेद छ, तर धार्मिक एकता थियो है। फेरि जातीय विभेद काहीँ न काहीँ थियो नेपालमा त्यो बेलामा, तर धार्मिक एकता चाहिँ थियो है। विश्वभरि सबै देशमा छ। हजुर, तर मिलेर चाहिँ बसेका थिए। नै, विश्वमा के छ भने नेपालभन्दा बाहिर के थियो भने अलिक फरक थियो। हेर्नुहोस्, के फरक थियो भने जात बीचको एकता थियो। दोस्रो विश्वयुद्धपछि पश्चिमाहरूमा जम्मै। हाम्रो दक्षिण एसियामा कस्तो थियो भने जात बीच एकता धार्मिक रूपले थियो क्या। हाम्रो चाहिँ धार्मिक सहिष्णुता थियो। त्यस कारणले टुक्र्याउन गाह्रो परिरहेको थियो। जब जनयुद्धमा जाति र धर्मको कुरा जब आयो, त्यसपछि यो पश्चिमा भन्दा खतरनाक रूपले तपाईँ विग्रहको रूपहरू आयो। यो सफल भयो। आज यही सफलताको कारणले गर्दा यिनलाई घोच्याई न्यायाधीशले यसो गर न, उसलाई यसो गर न भने पावर सेन्टरले तपाईँ उस्काइरहेको छ। सबैतिर पावर सेन्टर पनि रोचमल छिरेछ। किन नछिर्नु? एकदम मेरो जनकारमा त मैले चिनेको व्यक्ति नै 4 जना न्यायाधीश छन् तपाईँ पावर सेन्टरको दिउँसोहरू। राजनीतिक दलबाट होइन, होइन, राजनीतिक दलको एउटा देखाउने राजनीतिक दलहरू मात्रै छ। पावर सेन्टरबाट चल्छन् भने हजुर, पावर सेन्टरले अरूलाई पनि चलाएको छ भन्ने कुरो ती दलका नेताहरूले बुझ्नु पर्यो नि। त पावर सेन्टरले त यो फलाने यस्तो हो, यो कानुन बनाउने बेला टोर मटोर गर्ने बेला यसलाई चाहिँ न्यायाधीश बनाउनै पर्छ भने भिख माग्न त त्यही जाने। एउटा कुरो बताइदिनु लानु सर। हजुर, तपाईँलाई पावर सेन्टरको आवश्यकता किन परेन? पावर सेन्टरको आवश्यकता मलाई किन परेन भने शुद्ध तपाईँको देश, माटो, राष्ट्र, नेपाली जनता र पावर सेन्टरको पनि त्यो दिन नकाम हुँदो रहेछ जुन दिन हामी आफ्नो भूगोलभित्र युनिट भयो भने पावर सेन्टर पनि झुक्दो रहेछ, रुँदो रहेछ भन्ने कुरा मैले जानेको छु। तपाईँसँग त्यो पावर सेन्टर रोइरहेछ मजाले? म जान्न, म सामान्य किसान हुँदा पनि तपाईँलाई प्रयास गरेका छन् त्यो पावर सेन्टर धम्क्याउने, मर्काउने, ल्याउनेदेखि सबै प्रयास गरेको हुन्। तर म कसैलाई त्रास वा तपाईँको लोभ पनि दिएका छन्, त्रास पनि गरेका छन्। तर म यसलाई व्यवस्था गरेको छु। किनभने जब मै नै तपाईँको कुनै कुराबाट म भएन, आताहित भएन, अथवा कुनै कुरालाई मैले ओहो मलाई भोलि परिवारले मलाई मार्देलान्, मलाई भोलि मारेर गाड्देलान्,
डर त्रास त तपाईँलाई हुँदै भएन माओवादीमा तपाईँलाई प्रयोग गरिएर भए पनि तपाईँले कत्रा एक्सनहरू गर्नुभएको छ। नेपाली जनताले थाहा नपाउने धेरै जस्तै मेरो कैलालीको 2 नम्बर क्षेत्रका जनताहरू एक त गमारै छन्, त्यहाँ थारू पाहाडिया त्यस्तै टाइपका छन्, अलिकति एजुकेटेड भए पनि त्योसँग एप्रोच छैन, पोलिटिकलको हाई लेभलसम्म एप्रोच राख्ने कुनै हैसियत छैन। हैसियत हुनेले त्यो फटाहो भनेर उल्टा आफू फटागिरी गरेर तपाईँको सच्चा बनिहाल्छन्। तर यो देशमा सायद मलाई लाग्छ त्यो विद्रोही लाइनमा लागेर यो देशका चाहिँ त्यो अहिलेका सन्टु थारू जस्ता कोक्लेटो हुन् मन्त्री भएका, चाहे त्यो फटा एउटा गौरी शङ्कर जस्ता हुन् या भोलि पर्सि त्यो गोपाल दहित र गङ्गा जस्ता नङ्गाहरू हुन् हैन, या तपाईँको हो एउटा व्यक्तिलाई म प्रजातान्त्रिक रूपमा प्रश्न चिन्ह खडा गर्न सक्छु र सक्दिनँ, दुईटै कुरा, जो विजय कुमार गच्छेदार हुन् हेर्नुहोस् है। त्यसपछिको साइड म सट्टामा नआएर प्रधानमन्त्री नबनेर मन्त्री नबनेर या पार्लिमेन्टमा सांसद नबनेर सायद त्यो दिन त्यो समुदायबाट मैले यो देशको लागि ठुल्ठुलो निर्णयमा भाग लिएको छु पर्दा पछाडि। तर इतिहास मेटाएका छन्, किन मेटाएका छन् भने सोझो छ, स्टेट भनिदिन्छ र धेरै कुरा यसले पस्दैन। हमारा आवश्यकता कम है भने त मेरो आवश्यकता कम छ, हजुर म जे छ त्यसैमा खुसी छु, हजुर त्यसैले मेरो बाउमा दम छ भन्छ क्या। हजुर भनेपछि तपाईँको बोली, तपाईँको व्यवहार र तपाईँको निष्ठामा दम त्यहाँ छ, किनकि तपाईँ जे छ त्यसैमा खुसी हुनुहुन्छ। म जे छ त्यसैमा खुसी छु। नेपाली माटोसँग हुनुहुन्छ, हो यही उत्पादन गरेर खान चाहनुहुन्छ, हजुर यहीको हराभरा जङ्गल रमाउन चाहनुहुन्छ। पहिला मेरो भनाइ के हो भने पहिला हामी सम्पन्न भयौँ भने अर्काको सम्पन्नतालाई वाह गर्नु पर्दैन, आफ्नो सम्बन्धता गरेर सम्पन्न भएर आफ्नो देशले समृद्धितिर लगेर अरू देशले वाह भन्नुहोस् न, हामी त अर्काको वाह दिइहाल्न भन्ने भिखारी मान्छे। बुझ्नु भएको छ हामीसँग हिराको कचौरा छ, हजुर तिमीहरूसँग $1 किन माग्ने? बस हिराको कचौरा छ, सुनको छ, चाँदीको छ, अनि $1 किन माग्ने? जो कि खरबौँ डलर त हामीसँग कचौरै छ। तर नेताहरूले के गरे भने त्यो खरबौँ डलर पर्ने कचौरा, हिरा कचौराले चाहिँ $1 होइन। यहाँ त कुरा यस्तो छ हेर्नुहोस्, ओरिजिनल सुनको हिरा कचौरा बोक्नेलाई चाहिँ तेरो नक्ली हो भने चाहिँ दुनियाँलाई हावा पिट्या छ, उसँग जलप लाएको कचौरा छ, सुनको कचौरा भनेर डलर मागिरहेको अवस्था हो हेर्नुहोस् यहाँ नेताहरूले। अब राजनीतिक सरगर्मीकै कुरा गरौँ। यहाँका चिनिया पार्टीका तेस्रो दर्जाका नेता सरकारको सत्ताको चाहिँ दोस्रो दर्जाको नेता नेपाल आउने कुरा छ भदौको अन्तिमतिर, यसलाई कसरी हेर्नु भएको छ? हो, यो आउनुको कारण एउटै हो, सबै नेपाली जनतालाई थाहा छ कि छैन, अहिले म तपाईँलाई भनिदिन्छु, अमेरिकन एम्बेसीका सेक्युरिटीको नाममा आउने, कर्मचारीको नाममा आउने मान्छे अहिले एम्बेसीमा छैन। किन छैनन्? अहिले अमेरिकन एम्बेसी र बेलायती र तपाईँको युरोपियनका उहरू यहाँ छैनन्, सबै मुस्ताङ छन्। मुस्ताङमा अहिले धमाधम काम हुँदैछ। अहिले आउनुको कारण त्यो पनि हो, यो आधिकारिक जानकारीमा यो आधिकारिक हो। हिम्मत छ भने अधिकारीको हिम्मत छ भने अमेरिकन एम्बेसी र तपाईँको युरोपियन युनियनका एजेन्सीहरू बेलायती एम्बेसीको मान्छेले मिस्टर लानुराम चौधरीले रङ भन्यो भनेर स्टेटमेन्ट पेलोस्, पेलेको दिन तपाईँहरूले लिएर म मुस्ताङ छिराइदिन्छु त्यही ठाउँमा जहाँ काम हुँदैछ। त्यो कुरो त्यही सारा कुरा राजनीतिक सिनारियो र यस्ता कुराहरूलाई रोक्न हो त यो भ्रमण। जस्तै ली चान्सु आगामी 27 देखि 30 भदौसम्म हजुर 4 दिने भ्रमणमा नेपाल आउन लागेको छ। एकदमै मैले भन्दैछु त तपाईँको मुस्ताङमा अप्पर मुस्ताङमा काम हुँदैछ, त्यहाँ पछि तपाईँको तिब्बतको काखमा गएर बसेको छ त्यो एजेन्सी, हजुर त्यो काम तिब्बतको काखमा हुँदैछ। नेपाली भूगोल भए तापनि अप्पर मुस्ताङमा त्यहाँ चाइनिजहरूको उपस्थिति छैन होला? छ, तर त्यो त नेपाली भूभाग छ नि, यसो चोसो पसेछ नि तपाईँको। हजुर तिब्बतको भूगोलभित्र हाम्रो भूगोल छ नि त अलिकति, जबकि टोटल तपाईँको त्यहाँ पैसा 50% यहाँहरू चल्छ, चाइनिज नोटहरू चल्छ, हाम्रो रुपियाँ कमै त्यहाँ चलिरहेको हुन्छ। नेपालकै भूभाग हो त्यो ठाउँमा। अहिले युरोपियन कर्मचारी, बेलायती कर्मचारी र अमेरिकन कर्मचारी एम्बेसीमा कोही पनि छैनन्, सबै त्यहाँ काम गरिरहेछन्। त्यसको लागि पनि एउटा आएको विषय हो। अर्को कुरो, इन्डियनहरूको यो बिचमा पश्चिमी लद्दाखमा एकाएक तपाईँको टकराव भइसकेपछि र नेपालमा विशेषतः अहिले राजनीतिक दलभित्र यति तरलता कि तपाईँ हामीले आँकडा गर्न नसक्ने विषयमा छ। कोही अन्तर्राष्ट्रिय रूपले हमला गरिदियो भने सेना पनि तपाईँको 4-5 धार भएको अवस्था र नेताहरू पनि कोही पनि नेतृत्व लिन नसक्ने अवस्थामा भएको कारणले गर्दाखेरि अलिकति चीनको बढी चासो, इन्डियाको बढी चासो र 60 समुद्र पारीबाट आएर तपाईँको युरोपियन अमेरिकनहरू मुस्ताङभित्र विश्वलाई हान्न सक्ने, निगरानी गर्न सक्ने
सेटेलाइटको स्टेसन बनाउने कारणले गर्दाखेरि तपाईँको यिनीहरूमा खैलबैला मचेको अवस्थाले गर्दा नेपाल भ्रमण बढीभन्दा बढी हुन सकेको कारण त्यो हो। चीनको यिनी नेता सम्भवतः नेपालमा पहिलोपल्ट रहेछ यतिको माथिल्लो दर्जाको नेता 4 दिने भ्रमण नेपाल आउन लागेको। हजुर हजुर महत्त्वको एकदमै हजुर। अब सार्वजनिक चाहिँ चिनिया नेता नेपाल आउने भन्ने कुरो चाहिँ यो हप्ता दिन पहिलेदेखिको कुरा थियो। हजुर यही बिचमा फेरि भारतीय सेना प्रमुख नेपाल भ्रमणमा सम्भवतः राष्ट्रपतिको निमन्त्रणामा आउन लागेको भन्ने समाचारहरू आइरहेको। हजुर हजुर एकदमै यहाँले दुईटा टकराव छ इन्डियासँग। जस्तै पहिलो कुरो हो तपाईँको अग्निपथ लागू गर्यो इन्डियामा, हजुर, जसले चाइनासँग र विश्वसँग उसको एकाएक टकराव बढ्दाखेरि यदि 136 करोड इन्डियनहरूलाई म यो आभास दिन चाहन्छु, आज तपाईँहरूले हमारा भारत महान भनेर पाउनु भएको छ भने तपाईँ मूल्य नलायक इन्डियनहरू गोर्खा सैनिकले त्यो दिन 1947 अगाडि नलडिदिएको भए आज सायद इन्डिया फेरि पनि तपाईँको जसरी बङ्गलादेश र पूर्वी पाकिस्तान विगतको अहिलेको बङ्गलादेश र पाकिस्तान जस्ता दक्षिण एसियामा सायद मलाई लाग्छ 8 देखि 10 वटा राष्ट्रहरू हुन्थे। म यो आभास दिलाउन चाहन्छु इन्डियनहरूलाई, तपाईहरू आज हमारा भारत महान है भनेर यहाँबाट गर्व गर्थिस्। तपाईहरूले इन्डियनहरूले आज अग्निपथ लागू भइसकेपछि नेपाली युवाहरूलाई फेरि भारत बचाउनको निम्ति 4 वर्षे कार्यकालमा चाहिँ लडाइँमा पठाउने, स्पेशल कमान्डो फोर्स गराएर लडाइँमा पठाउने भनेर जुन योजना ल्याएको थियो त्यो पूर्ण रूपले अहिलेका शिक्षित डिजिटल युगका नेपाली युवाहरू युवतीहरू जानकार भइसकेपछि आफ्नो उसको राष्ट्र बचाइदिँदा 1946-45 तिर र आफ्नो देशमा पटक पटक हरेक नीति निर्माणदेखि लिएर राज्यमाथि बलात्कार गर्दाको परिणाम आज अग्निपथमा कुनै पनि नेपाली भर्ती नभएपछि तरङ्गित भएको छ इन्डिया। एक अर्को कुरा मनोज पाण्डे भारतीय सेना प्रमुखको आगमन प्रधान सेनापति परशुराम शर्माले निमन्त्रणा गरेर भएको रहेछ। हजुर, यो यहीसँग रिलेटेड भएर पनि हुनसक्छ। योसँग रिलेटेड भएर पनि हो। एक दोस्रो कुरा हो अहिले इन्डियन चिफको भ्रमण हुनुको कारण, आर्मीको चिफको भ्रमण हुनुको कारण नागरिकता विधेयक यही बेला आएको छ, जबकि पार्लियामेन्टको कुनै पनि हैसियत छैन। हेर्नुहोस्, सिद्धान्त प्रजातान्त्रिक लोकतान्त्रिक पद्धतिमा आउने हो भने तपाईको अहिले मन्त्री परिषद जति पनि मन्त्री छन् एक्सन लिन सक्दैनन्, काम चलाउ मात्र भएका छन् किन हाम्रो चुनाव घोषणा भएको छ। एक अर्को कुरा तपाईको यो बेला पार्लियामेन्ट निष्क्रिय जस्तो हो र यो बेला नागरिकता विधेयक पास गरिदियो, विवादास्पद कुराहरू दुई भयो। तेस्रो कुरो हो तपाईको हतियारका कुरा आएको छ, किनभने अहिले सुरक्षा थ्रेटहरू निकै हुन्छ, हामी सक्दैनौँ भनेर आर्मीसँग हतियार सापट मागिरहेको अवस्था छ नेपाल प्रहरीले र सेनासँग पनि हतियार कम परेको कारणले गर्दाखेरि नयाँ किसिमले मलाई मेरो आफ्नो विश्लेषण हतियारको किनबेचको नयाँ सम्झौताको निम्ति पनि सम्झौता हुन सक्छ। यो आकार गर्नु होला, ढिलो या चाँडो, अहिले यो भ्रमणमा नहोला, नेक्स्ट टाइम हुनेवाला छ। किन हामी दिल्लीबाट नै यो खबर प्राप्त गरिरहेछौँ कि अन्तर्राष्ट्रिय उसमा अब नेपाललाई के पनि नजिकै छ, नजिक हुँदैछ। अनि अब गठबन्धन र तालमेलको कुराहरूलाई पनि यस्तै छ। अघिल्लो चुनावमा पनि तपाईँको लास्टमा युटर्न भएर माओवादी एमालेसँग गठबन्धन वाम गठबन्धन भन्ने यति मात्रै। म तपाईँलाई एउटा व्यक्ति कोड गरिदिन्छु, जुन व्यक्ति आरएसएस र सिआइएसँग बहुत राम्रो नजिक भएको व्यक्ति हो, त्यो डाक्टर सीके राउत। डाक्टर सीके राउत त्यतैबाट पक्षी पोषित, त्यतैको मार्फतबाट अमेरिका पुगेर दुनियाँ आएका पात्र हो, देश टुक्र्याउँछु भनेर। उसलाई अहिले तपाईँको विप्लवजी राई र डाक्टर सीके राउतले जनमत पार्टीलाई चाहिँ केपी ओलीको सरकारको बेलामा तपाईँको ल्याएको छ, खुल्ला रूपले शान्ति क्षेत्रमा ल्याएको छ र ऊ अब चुनाव लड्दैछ। र त्यो उत्तरी बिहार, नेपालको दक्षिण भूगोल बिहार, त्यो बिहारलाई कसरी संरक्षित गर्ने र त्यसलाई चाहिँ पार्लियामेन्टमा कसरी घुसाउने भनेर पनि एउटा सैन्य रणनीति अन्तर्गत त्यो कुराहरू आएको छ। त्यस कारणले पनि भारतको तपाईको अध्यक्षको भ्रमण हुन्छ र त्यसलाई चाहिँ सेक्युर दिएर नेपालीको मतलाई सेक्युरली चाहिँ डाउन गर्न लाएर चाहिँ त्यसलाई पार्लियामेन्टमा रिइस्टाब्लिस गर्ने एउटा रणनीति भएको छ। यो कुरा थारूहरूमाथि इन्डियाले नेगेटिभ धारणा आइसकेपछि उत्तर प्रदेशबाट यो एक्सपोज भएको छ। तर विचारिने होस्, अर्को हाम्रो थारूभित्र पनि नयाँ एजेन्सी जन्माएको छ, त्यो रेशम चौधरीको तपाईँको नागरिक उन्मुक्ति पार्टी हो। त्यसलाई पनि
सेफली फेरि पनि अगेन पार्लियामेन्टमा जिताइदिएर चाहिँ त्यसलाई चाहिँ स्थान दिने भनेर एउटा गोप्य रणनीति अन्तर्गत दिल्लीबाट प्राप्त भएको छ न्युज। हामीलाई मेरो विशेष मौका आइपुगेको छैन। रेशम चौधरीलाई फेरि सांसदीय चुनावमा उठाउने, हजुर, जिताउने र फेरि छिराउने। अहिले यदि रेशम चौधरी यदि भित्र छन् भने नेपाल प्रहरी र नेपालको उसबाट होइन, अहिले स्पेसल उनी चाहिँ युरोपियन र तपाईँको अमेरिकन अनि भारतीय रबाट तिनी भित्र छन्। किन भन्दाखेरि तिनलाई त्यही राखी चुनाव लडाएर तपाईँको यहाँको धेरै कुरालाई अनि थारू मूर्खहरूलाई थाहा छैन। थारूको छोरादेखि 5 वर्ष बिताउनु पर्यो। अब यसपालि जित्दाखेरि बाहिर हुन्छन् त उनी? हुँदैनन्। बमन सिंह जस्ता बाहिर हुन्छन्, रेशम चौधरी जित्ता किन भित्र हुन्छ? अनि हामी चाहिँ चुनाव लड्न नपाउने हामीलाई निर्णय गरिन्छ। अफ्ताब आलम जस्ता, सञ्जय टक्ला जस्ता, रेशम जस्तालाई चुनाव लड्न दिने आधार के हो? जबकि तपाईँको सर्वोच्च अदालतसम्म आइसकेको छ फाइल, तर चुनाव लड्न दिन्छ। अनि यी मान्छेलाई चोलेन्द्र त ठिकै नङ्ग्याएका छन् त। जनता पो 1000 रुपियाँ लिएर बिकिहाल्छन् र 4 वर्ष रुन्छन्। एक दिन भोट दिन्छन्, 4 वर्ष ढिस्काने फिस्काने भनेर एउटा पागलले गाली गर्छ नि, त्यसरी गाली गर्छ नेपाली जनताले। त आजैबाट चिन्नु पर्यो नि, यी सबैको स्थिति चिन्नु परेन जनताले, अनि भोट दिने। त्यसैले अस्ति मैले निर्वाचन आयोगमा दल दर्ता गर्ने बेला मैले इन्फर्मल मैले भने सचिवज्यूहरू, सहायक सचिवज्यूहरू, मान्यजीहरू, के अरे कमिसन आयोगको आयुक्तज्यूहरू, अब एउटा यस्तो कोलमको व्यवस्था गरौँ बिचमा खाली ब्ल्याङ्क हुन्छ। मलाई कुनै नेता मन परेन भने उसले आफ्नो ब्ल्याङ्कमा स्वस्तिक चिन्ह हान्न पाउने अधिकारको ऊ गरौँ, कानुन ल्याउँ भन्दाखेरि लाहानुजी तपाईँ जस्ता व्यक्ति त्यहाँ आउनुपर्छ। अनि बल्ल यो कुरा आवाज उठेपछि पार्लियामेन्टले बनाउने हो। यिनी हुन्जेलसम्म बनाउँदैनन्। लाहानुजी यो कुरा तपाईँले हेक्का राख्नु भएको छ कि सचिवहरूले भने हेर्नुहोस्। ओहो, उनीहरू पनि राष्ट्रियता चाहिँ रहेछ। मैले भने उहाँहरूले सिधै भने हजुरहरू म आज थरहोट पार्टी किन दल के अरे रुक्मिनीजी र मैले दल दर्ता गराउँथेँ, अन्य नेपालीले किन दल दर्ता गराए? आज देश छ, भूगोल छ, राष्ट्र छ, त आज दल दर्ताको प्रक्रियामा हामी छौँ। नभइदिए भए कहाँ जान्थ्यौँ? भिख माग्न? इन्डियनहरूले 10 लाख हान्थे हामीलाई। हामी किन गराइस्, तेरो के हो भनेर हैसियत सिक्किमी जनतालाई अलिक दिन गरे त्यस्तै गराउँथेँ मैले भने। आज राष्ट्र छ त आज तपाईँ हुनुहुन्छ आयुक्त भएर, सहायक सचिव भएर बस्नु भएको छ। गर्वका साथ विदेशको एउटा प्रोटोकलमा म यो मन्त्रालय अन्तर्गत भ्रमण जाँदैछु, मैले यो सम्झौता गर्दा जाँदैछु भनेर तपाईँहरूले भन्ने ठाउँ पाउनुहुन्छ। यदि आज यो राष्ट्र माटो भूगोल नभइदिएका के को सचिव, के को आयुक्त, के को लाहानु चौधरीको ठरवट दल, के को काङ्ग्रेस, के को एमाले, झाले काले साले कहाँमा त हुनुहुन्थ्यो? आज हुन्थ्यो हामी भनेर मैले भन्दा लाहानुजी तपाईँ जस्तो मान्छे त्यो ठाउँमा आउनु बल्ल यो व्यवस्थापन हुन्छ। यी व्यक्तिबाट यो के अरे आशा नगर्नुहोस् मित्र भनेर मलाई उल्टो सुझाव दिदिए। यो अवस्था हो यो देशको। हेर्नुहोस् सर, तपाईँ आगामी निर्वाचन मार्फत हजुर एक्सर्साइजमा हुनुहुन्छ। हजुर, तपाईँ जतिको व्यक्ति पार्लियामेन्ट छिरेर त्यहाँका गद्दारहरूको भण्डाफोर गर्ने, अहिले अब नाम नलिउँ, हजुर, सशक्त भूमिका खेलेर हजुर आगामी 5 वर्षमा सबै नेताहरूलाई कि त सुधारेर आउनु पर्यो कि उनीहरू जस्तो नेताहरूलाई जनताले नजिताउने गरी चाहिँ जनतालाई सुसूचित गराउने भूमिकामा अगाडि बढ्नुहुनेछ भन्ने शुभकामना दिँदै हजुर आजको महत्त्वपूर्ण समय समाजको लागि जय नेपाल। हस्, नमस्कार, धन्यवाद।